आज दुईजनाको सम्बन्ध कुनै दाजुभाइको भन्दा बलियो सम्बन्ध छ तपाईँहरूको परिवारमा, एकदम ठिक छ। 2040 सालतिरको कुरा हो। एकपटक हरिवंश आचार्य दाईले तपाईँलाई सोध्नुभयो, मदन दाई केही गरी म मरेँ भने तपाईँ के गर्नुहुन्छ? तपाईँको जवाब थियो कि सरकारसँग एउटा हिमाल माग्छु र त्यसको नाम चाहिँ हरिवंश हिमाल राख्छु। त्यस पछाडि तपाईँले के भन्नुभएको थियो प्रतिप्रश्न? त्यसपछि तपाईँले प्रतिप्रश्न गर्नुभयो, ए हरि तिमीभन्दा पहिले म मरेँ भने के गर्छौ भन्दा उहाँले तपाईँलाई के उत्तर दिनुभयो? एउटा फोटो लिएर जान्छु अरे गोर्खापत्र संस्थानमा गएर फोटो छपाएर संवेदना छपाउन जान्छु अरे आजदेखि हरिवंश आचार्य मऱ्यो भनेर। तपाईँले भन्नुभएको छ कि हरि र ममा हरिवंश सयमा सय हुन्, म शून्य मात्र हुँ। मलाई यो विचित्रको मन्त्र लाग्छ, यो मेरो दर्शक श्रोताले फेरि पनि सुनुहुन् जस्तो लाग्छ, म दोहोऱ्याएर भन्छु। तपाईँले भन्नुभएको छ कि हरि र ममा हरिवंश सयमा सय हुन् भने म शून्य मात्र हुँ, तर त्यो सयको पछाडि एउटा शून्य उम्मिँदाखेरि हजार दुईजना हजार हजार हुन्छ, हामी दुवै हजार हजार हुन्छौँ। त्यो अरूप्रति यो सम्मान भाव आउँछ नि, सिकाइदिनुहोस् न, मलाई पनि त्यो सम्मान भाव चाहियो। गर्ने नि सम्मान भाव सबैमा पोजिटिभ मान्छे पोजिटिभ चिज हुन्छ, त्यो पोजिटिभलाई हेर्ने, नेगेटिभलाई नेग्लेक्ट गर्ने, पोजिटिभलाई हेऱ्यो भने त्यो सम्मान भाव आइहाल्छ। जसलाई पनि को मान्छे 100% राम्रो छ राम्रो छ र होइन, को मान्छे मनमा नेगेटिभ पक्ष हुँदैन र त्यो चाहिँ त्यहाँ ध्यान नदिकन पोजिटिभ चिजले ध्यान दियो भने सिद्धिको है। अनि त्यही मैले 100 म 50/50 भने 50/50 लिएँ भने त्यो बेकार भन्छ, 100/100 दिएर के बिग्रिएको छ मैले आफूले सुन्दाखेरि झन् 2000 भइरहे नपाउनु भइरहे पनि जस्तो महसुस पनि हुन्छ हामीलाई सबैले माया गरेर देख्दा होइन। मदन कृष्णको म र हरिवंशको ह मिलेर मिसिएको म चाहिँ खाने म होइन है, यो चाहिँ मित्रताको म। कसले राखिदिएको त्यो म? राजाराम पौडेल। म त राजाराम पौडेल नाम राखिदिएको, विज्ञापनतामा देखाइरहँदाखेरि राजारामले एनाउन्स गर्दाखेरि यस नाटकमा पात्र हुन् यो नाटकको नाटककार नाटक लेख्नुभएको छ म भनेर कसको नाम लियो हामीले लेखेको भने के भन्नु लाग्यो अरे भनेर यसरी कान ठाडो पारेको म भनेको मन कृष्ण हो भने हरिवंश ए सबै हाँस्यो हामी पनि हाँस्यौँ त्यसलाई चाहिँ भोलि पनि त्यही दोहोऱ्याउन थाल्यो उसले उद्घोषण गरे जहिले पनि त्यो दोहोऱ्याउन थाल्यो पछि त्यो चिजलाई हामीले पनि मन पऱ्यो अनि म असञ्चार भनेर अफिसको लागि पनि त्यही नाम राख्यौँ। तपाईँहरूको त थापाथलीमा म भनेर लेखेको कार्यालयमा माइती घरमा राखेको त्यो कार्यालयमा त मान्छे म किन्न आउँथे होइन, मौर्यको घर किन्न आउँथ्यो, मौर्यको घर पाइन्छ भने आउँथ्यो। शरणजीलाई थाहा थियो म किन्न थाहा थिएन, तर धेरै मान्छे आउँछ भने चाहिँ थाहा थियो, त्यो एकदमै सेन्टरमा थियो अनि